रामप्रसाद राईको बारेमा तपाईँ हामी धेरै परिचित छौँ, उहाँको बारेमा धेरै भनिरहनु पर्ने त्यति जरुरी पनि छैन। त्यसले म उहाँको त्यो व्यक्तिगत जीवन, उहाँको राजनीतिक सङ्घर्ष, यहाँ त्यहाँ यो लगायतको कुराहरूमा त्यति धेरै प्रवेश नगरिकन सिधै उहाँका योगदानहरू के हुन्, जुन योगदानले चाहिँ उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्न सकिन्छ भन्ने केही तिन चारवटा कुराहरू मात्रै तपाईँहरू समक्ष राख्छु। रामप्रसाद राईको जन्म 1965 साल फागुन 18 गते आजकै दिन बासीखोरा मौजाको सान्देलुङमा भएको रहेछ। पिता ध्वजवीर राई र आमा चाहिँ रत्नमाया राईको एकदम कान्छो छोरो भएको हिसाबले उहाँ धेरै पुलपुलिएको पनि हुनुहुन्थ्यो। पुलपुलिएको हिसाबले उहाँ चाहिँ यो अहिले हामी जसरी उहाँलाई पाएका छौँ त्यो प्रकृतिको विद्रोही नहुनुपर्ने हो, त्यो खालको सङ्घर्षशील त्यो खालको योद्धा नहुनुपर्ने हो। तर यद्यपि त्यस विपरीत परिवारको पुलपुलिएको छोरा हुँदाहुँदै पनि उहाँले देशको निमित्त जुन खालको सङ्घर्ष र नेतृत्व अनि जीवन नै बलिदान गर्नुभयो त्यो धेरै महान कुरा छ। त्यस कारण गर्दामा हामी उहाँलाई श्रद्धेय जननायक भनेर सम्बोधन गरिराखेका छौँ। मैले रामप्रसाद राईले यो देशका लागि चारवटा कुरा चाहिँ मूलभूत योगदान गर्नुभएको देखेको छु। मेरो अध्ययनमा चाहिँ म त्यो चारवटा योगदानमाथि सरर अगाडि बढ्न चाहन्छु। मैले देखेको पहिलो योगदान रामप्रसाद राईको चाहिँ के हो भन्नु भन्दाखेरिमा 2007 साल मङ्सिर 11 गते भोजपुरमा केही राजनीतिक व्यक्तित्वहरू, दोस्रो विश्वयुद्धबाट फर्किएका योद्धाहरू र रामप्रसाद राई लगायत मिलेर एउटा गोप्य बैठक बस्नुभएको थियो। त्यो गोप्य बैठकले अब राणाहरू विरुद्धमा सङ्घर्ष गर्ने र त्यो सङ्घर्षको त्यो सैनिक नेतृत्व चाहिँ रामप्रसाद राईले गर्ने, जनमुक्ति सेनाको नेतृत्व चाहिँ रामप्रसाद राईले गर्ने भन्ने टुङ्गो लगाएको थियो। त्यस कारणले गर्दामा रामप्रसाद राईको नेतृत्वमा पूर्व त्यो बेला 3 नम्बर र 4 नम्बर जिल्ला भनिन्थ्यो, 3 नम्बर र 4 नम्बर जिल्लामा राणा विरोधी जनक्रान्ति गर्नको निमित्त सैनिक नेतृत्व गर्ने जिम्मा चाहिँ रामप्रसाद राईले दिएको थियो। र रामप्रसाद राईको नेतृत्वमा गठन भएको त्यो जनमुक्ति सेनाले लगत्तै भोजपुर एकदम शान्तिपूर्ण ढङ्गले कब्जा गर्यो। भोजपुर कब्जा गर्दाखेरिमा त्यति धेरै जनमुक्ति सेना त्यहाँ थिएन, केही दर्जनमा थिए जनमुक्ति सेना। तर भोजपुर कब्जा गरेर लगातार चरिकोटसम्म आउँदाखेरिमा चाहिँ 10,000 जनमुक्ति सेना राणा शासन विरुद्ध सङ्गठित भएको थियो र त्यो 10,000 जनमुक्ति सेनाको नेतृत्व चाहिँ रामप्रसाद राईले गर्नुभएको थियो, त्यो चान्चुने कुरा थिएन। 7 सालमा राणा विरोधी आन्दोलनमा 10,000 मान्छेलाई सङ्गठित गरेर राणाहरूलाई सफलतापूर्वक परास्त गर्नु चान्चुने योगदान थिएन। त्यस कारण गर्दामा त्यसरी सङ्गठित नगरिएको भएदेखि राणा शासन ढल्थ्यो कि ढल्दैन थियो भनेर पनि हामीले छलफल गर्न सक्ने यहाँ नजिक आधार छ। त्यसले रामप्रसाद राईको पहिलो योगदान भनेको चाहिँ त्यो बेलामा जनमुक्ति सेनाको नेतृत्व गर्नु, त्यसलाई सफलतापूर्वक मोबिलाइज गर्नु र राणाहरूलाई पूर्वी पहाडहरूबाट लखेट्नु। त्यस कारण यो पहिलो योगदान चाहिँ रामप्रसाद राईको हो, त्यो योगदान हामी सम्मान गर्न चाहन्छौँ, सम्मानयोग्य छ भन्ने लागेको। दोस्रो कुरो, त्यो जनमुक्ति सेनाले 7 सालको क्रान्तिमा यस्तो इतिहास रच्यो कि त्यो इतिहास चाहिँ जनक्रान्ति गर्नुपर्छ, राणालाई हटाउनुपर्छ भनेर आह्वान गर्ने काङ्ग्रेसले भन्दा पनि बढी काम चाहिँ त्यो पूर्वमा रामप्रसाद राईको नेतृत्वमा भएको जनमुक्ति सेनाले गर्यो। खास गरिकन पश्चिम नेपाल र तराईका केही जिल्लाहरूमा काङ्ग्रेसले आक्रमण गर्यो, केही ठाउँ कब्जा पनि गर्यो, तर त्यो सबै ठाउँ चाहिँ राणाहरूले पुनः आफ्नो हातमा फिर्ता लिए। तर एउटा मात्र पूर्वीबाट यस्तो क्षेत्र हो जहाँ नजिक चाहिँ रामप्रसाद राईको नेतृत्वमा रहेको जनमुक्ति सेनाले जुन राणाहरूलाई हटायो त्यो पुनः कब्जा गर्न सकेनन् राणाहरूले। त्यसरी राणाहरूलाई पूर्वी पहाडहरूबाट जरैसँग उखेलेर फाल्ने हैसियत र त्यो साहस, त्यो हिम्मत, त्यो सङ्घर्षको नेतृत्व फिल्ड कमान्ड चाहिँ रामप्रसाद राईले गर्नुभएको थियो, जबकि काङ्ग्रेसले समेत त्यसरी राणाहरूलाई लखेट्ने पूर्ण परास्त गर्ने त्यो सामर्थ्य त्यतिखेर उनीहरूले आर्जन गर्न सकेका थिएनन्। उनीहरूले आक्रमण गर्थे
तर कब्जा गर्न सकिराखेको थिएन। त्यस्तो बेलामा राणा विरोधी आन्दोलनलाई, काङ्ग्रेसलाई र सिङ्गो नेपाललाई उत्साह प्रदान गर्ने काम चाहिँ रामप्रसाद राईको नेतृत्वमा भएको थियो। पूर्वी पहाडको त्यो राणा विरोधी आन्दोलन, त्यो सङ्घर्षको हिसाबले चारवटा ठाउँको सङ्घर्षलाई एकदम महत्त्वपूर्ण मानिन्छ। एउटा चाहिँ भोजपुर सदरमुकाम कब्जा गर्नु, दोस्रो चाहिँ त्यो भोजपुर सदरमुकाम कब्जा गर्न आएको राणा विरोधी राणा पक्षीय सेनाहरूको विरुद्धमा भएको दावा र दिक्तलको विशाल लडाइँ, अनि ओखलढुङ्गाको लडाइँ र चैनपुरको लडाइँ चाहिँ पूर्वी पहाडमा लडिएको त्यो बेलाको ठुल्ठुला सङ्घर्षहरू हुन्, सशस्त्र युद्धहरू हुन्। त्यसमध्ये चयनपुर बाहेकको सबै सङ्घर्षमा, त्यो युद्धमा फिल्ड कमान्ड आफू प्रत्यक्ष उपस्थित भएर राणा शासनलाई खेद्ने काम चाहिँ, राणा सेनाहरूलाई लघार्ने काम चाहिँ, परास्त गर्ने काम चाहिँ रामप्रसाद राईले गर्नुभएको थियो। सम्भवतः रामप्रसाद राई नभएको भए हामीले त्यसरी राणा सेनाहरूलाई परास्त गर्न सक्थ्यौँ कि सक्दैनथ्यौँ भन्ने कोणबाट हेर्ने हो भनेदेखि रामप्रसाद राईको त्यो योगदान हाम्रो देशका लागि धेरै अमूल्य नै छ भन्ने हामीले सोच्नुपर्छ। त्यसकै आधारमा जनमुक्ति सेनाको निर्माण गर्नु पहिलो योगदान हो, नेतृत्व गर्नु पहिलो योगदान हो रामप्रसाद राईको, र त्यो जनमुक्ति सेनाको नेतृत्व गर्दै पूरी पहाडहरूबाट राणाहरूलाई पूर्णतः परास्त गरेर लखेट्नु रामप्रसाद राईको दोस्रो योगदान हो भन्ने मलाई लागेको छ। तेस्रो कुरा चाहिँ अहिले पनि हामी त्यही नै लडाइँ लड्दैछौँ, खास गरिकन छिमेकी मुलुकहरूसँग। केही छिमेकी मुलुकले नेपालको त्यो राष्ट्रिय स्वाधीनता, नेपालको त्यो छिमेकी मुलुकको बराबरको हैसियतलाई नमानेर जुन खालको व्यवहारहरू गर्दैछौँ त्यसको विरुद्धमा अहिले पनि हामी सङ्घर्ष गरिराखेकै छौँ। हाम्रो काला पानी अहिले पनि मिचिएकै छ, त्यो फिर्ता ल्याउन हामी प्रयत्न गरि नै राखेका छौँ। यसरी देशको त्यो राष्ट्रिय स्वाधीनता कायम गर्नुपर्छ भनेर सङ्घर्ष गर्ने र त्यो सङ्घर्षको नेतृत्व गर्ने हिसाबले पनि हामीले रामप्रसाद राईलाई सम्झनुपर्ने स्थिति छ। र रामप्रसाद राईको तेस्रो योगदान भनेको चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा सङ्घर्ष गर्नु हो। भारतले आफ्नो पाराले त्यो के अरे मध्यस्थता गरेर काङ्ग्रेस र राणाहरूको बिचमा खालको सम्झौता जुन गरायो त्यो चाहिँ नेपालमा पूर्ण प्रजातन्त्र ल्याउनको निमित्त र नेपाललाई स्वाधीन बनाउने कामका विरुद्धमा भएको काम हो भनेर रामप्रसाद राईको नेतृत्वमा रहेको जनमुक्ति सेनाले बोलेको थियो। बोलेको मात्रै थिएन, उनीहरूले जब दिल्ली सम्झौता भयो है भन्ने सुन्न साथ पनि यो नेपालमा प्रजातन्त्र ल्याउनको निमित्त, पूर्ण प्रजातन्त्र ल्याउने कुराको र नेपाललाई राज स्वाधीन बनाउने कुराको विरुद्धमा आएको काम हो यो सम्झौता हामी स्वीकार गर्दैनौँ भनेर तत्कालै विद्रोह गरेर 8 सालमा सिंहदरबार विद्रोहसम्म गर्ने कुराको नेतृत्व रामप्रसाद राईले गर्नुभएको थियो। र त्यो रामप्रसाद राईले सुरु गरेको त्यो विद्रोहको अन्तिम टुङ्गो अहिले पनि लागिसकेको छैनौँ, हामी अहिले पनि लडिराखेका छौँ। राष्ट्रिय स्वाधीनताको सङ्घर्ष हामी अहिले पनि गरिराखेका छौँ। त्यस हिसाबले रामप्रसाद राईले 7 सालमा सुरु गरेको त्यो राष्ट्रिय स्वाधीनताको सङ्घर्ष, त्यसको निमित्त गरेको बलिदान, त्यसको निमित्त गरेको त्याग र त्यसको निमित्त गरेको नेतृत्व अहिले पनि सान्दर्भिक छ र त्यो आवाजलाई बोकेर मात्रै हामी अगाडि बढ्न सक्छौँ, देश साँच्चै देश स्वतन्त्र देश हुनसक्छ भनेर मान्ने हो भने हामीले रामप्रसाद राईलाई राष्ट्रिय स्वाधीनताको योद्धा, राष्ट्रिय स्वाधीनताको नेता भनेर स्वीकार गर्नुपर्ने हुन्छ। यो चाहिँ रामप्रसाद राईको तेस्रो योगदान हो भन्ने मैले बुझेको छु। चौथो कुरा, गणतन्त्र र सङ्घीयताको निमित्त पनि रामप्रसाद राईले त्यो बेलामा आफ्ना विचारहरू बीजारोपण गर्नुभएको रहेछ। त्यो विचार नै फलेर फुलेर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको छ। जस्तो कि रामप्रसाद राईमा सामन्तवाद विरोधी चेतना थिएछ त्यो बेलामा पनि, त्यो बेलामा पनि राई होस् या बाहुन छेत्री, सामन्तहरूको जाली तमसुक च्यात्ने काम, जाली तमसुक गरेर गरिबहरूको जग्गा खोसेर आफ्नो कब्जामा ल्याउने कामका विरुद्धमा जनमुक्ति सेनाले 7 सालमा काम गरेको थियो। त्यो भनेको किसानहरूको पक्षमा काम गरेको थियो। त्यसरी खोसिने, तमसुक च्यातिने, जग्गा खोसिनेहरूमा बाहुन छेत्री मात्रै थिएनन्, त्यो खोसिनेहरूमा राईहरू पनि थिए। जो जो धनी थिए, ज जसले गाउँमा शोषण गरेका थियो, किसानहरूलाई अन्याय गरेको थियो, अत्याचार गरेको थियो,
त्यो सबैको तमसु खोसिएको थियो सात सालको क्रान्तिको बेलामा, त्यो सबैको खोसिएको जग्गा फिर्ता गरेको थियो सात सालको क्रान्तिमा। त्यस कारण गर्दामा रामप्रसाद राईमा साम्यवाद विरोधी चेतना त्यो बेला पनि थियो। जुन कुरा चाहिँ हामीले गणतन्त्र स्थापना गरेपछि पुरा गर्यौँ, नेपालमा राजतन्त्र फाप्दैन, साम्यवाद फाप्दैन, बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक मुलुकमा राजतन्त्रले काम गर्दैन, त्यो हाम्रो निमित्त उपयोगी छैन भनेर जुन आवाज त्यो बेला उठ्यो, त्यो आवाजकै कारण चाहिँ यो 62-63 सालको त्यो ठुलो जनआन्दोलनले गरेको। त्यस कारण रामप्रसाद राईले सुरु गरेको जुन काम थियो त्यो काम नै 62-63 सालमा पुरा भयो, कम्प्लिट भयो। भनेपछि त्यो ठुलो कामको जग चाहिँ रामप्रसाद राईले स्थापना गरेको, बसाएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ। दोस्रो कुरा चाहिँ रामप्रसाद राई खास गरिकन राणाहरूको जागिरे हुनुहुन्थ्यो, उहाँ चाहिँ लेफ्टिनेन्टसम्म हुनुभयो, तर उहाँहरूले आफ्नो वफादारिता राणाहरूप्रति र राजतन्त्रप्रति कहिले पनि देखाउनु भएन। उहाँको वफादारिता देशका निमित्त थियो, जनताका निमित्त थियो, र उहाँ जसले आफूलाई जागिर दियो, जसले आफूलाई लेफ्टिनेन्ट बनायो, त्यो शासकहरूको विरुद्धमा पनि प्रयत्न उहाँले गर्नुभयो। र 8 सालमा सिंहदरबारभित्र हुँदाखेरिमा त्यो बेलामा त्यो सिंहदरबार कब्जा गर्न सहभागी भएका त्यो बेलाको मुक्ति योद्धाहरूले भनेअनुसार रामप्रसाद राईले अन्तिम समयमा सिंहदरबारबाट राजदरबारतिर बन्दुक तेर्साउन लाउनु भएको थियो। त्यो प्रतीकात्मक थियो। त्यो के थियो भन्दा तिमी राजाको विरुद्ध पनि हामी लड्न तयार छौँ, तिमी राजालाई पनि हामी मास्न तयार छौँ, तिमीलाई हामीले नै ल्याएर पुनः स्थापित गरौँ, अब हामी नै तिमीलाई मास्न पनि तयार छौँ भनेर भनिएको थियो त्यो कुरा। त्यसरी प्रतीकात्मक रूपमा गरेको त्यो अभिव्यक्ति 62-63 सालको आन्दोलनले पुरा गरिदियो। यसरी सामन्तवादलाई मास्ने कुरा, राजतन्त्रलाई मास्ने कुराको जग पनि रामप्रसाद राईको नेतृत्वमा रहेको जनमुक्ति सेनाले नै 7-8 सालसम्ममा त्यसको जग, त्यसको आधार निर्माण गरेको थियो। यो चानचुने योगदान थिएन। अर्को कुरो, रामप्रसाद राईलाई एउटा आरोप लाग्ने गरेको छ कि रामप्रसाद राई साम्प्रदायिक हो, रामप्रसाद राई जातिवादी हो। त्यो बेला खुब त्यो हल्ला चलेको थियो, तर त्यो हो कि होइन भन्ने बारेमा थुप्रै मान्छेहरू लेख्नुभएको छ, बोल्नुभएको छ, त्यसबारे अनुसन्धान पनि भएको छ, र त्यो केही सन्दर्भहरू पनि मैले यहाँलाई चाहिँ ल्याएको छु। खास गरिकन यो देशमा सङ्घीयता जरुरी छ भने स्वराजको माग राख्ने काम रामप्रसाद राईकै नेतृत्वमा भएको थियो, र यो देशमा किराँतीहरू मात्रै बाँचेर हुँदैन, अरू सबै बाँच्नुपर्छ, यो देश सबैको साझा हो भनेर भन्ने पनि र त्यो अनुसार काम गर्ने व्यक्ति पनि रामप्रसाद राई नै हुनुहुन्थ्यो। त्यो बेला जो जो लुटिए, ज जसको तमसुक च्यातियो, ज जसले कब्जा गरेको जग्गा फिर्ता गरियो, ती मान्छेहरूमा राईहरू पनि थिए, धनीहरू, सामन्तहरू, बाहुन छेत्री पनि थिए। ती बाहुन छेत्री, धनी बाहुन छेत्री र धनी राईहरूले रामप्रसाद राईले यसरी नै यो क्रान्तिको नेतृत्व गर्दै गयो भने हाम्रो उठिबास हुन्छ भन्ने भएर रामप्रसाद राईलाई साम्प्रदायिक, यो बाहुन लुटुवा, यो छेत्री लुटुवा भन्ने त्यो आरोप लगाएको थियो। तर उनले तमसुक च्यात्न त च्याते, तर राईको, धनी राईको पनि च्याते, गरिब के अरे धनी बाहुनको पनि च्याते, जग्गा खोसेर फिर्ता दिए किसानलाई, धनी राईको पनि खोसेर फिर्ता दिए, धनी बाहुन क्षेत्रको पनि खोसेर फिर्ता दिए। त्यो के थियो भन्दाखेरिमा त्यो जातीय साम्प्रदायिक काम थिएन, र त्यो साम्प्रदायिक हल्ला थियो, र प्रजातान्त्रिक योद्धा र प्रजातन्त्रको विरुद्धमा गरिएको त्यो षड्यन्त्र थियो भन्ने कुरा चाहिँ अब अहिले यहाँ माननीय विशाल भट्टराईजी हुनुहुन्छ, उहाँले पनि आफ्नो संस्मरणमा लेख्नु भएको छ, त्यो कुरा मैले किताबमा पनि लेखेको छु, मैले खालि नाम मात्रै यहाँ चाहिँ उल्लेख गरेँ। त्यसबारेमा एकजना नरेन्द्र बस्नेतज्यूले साह्रै मिठोसँग त्यो साम्प्रदायिक हल्ला किन मचाइयो, कसले मचायो भन्ने कुरा राम्रो एउटा संस्मरण लेख्नु भएको छ, एउटा पुस्तकमा लेख्नु भएको छ। त्यसको अतिरिक्त केही रोचक सन्दर्भ पनि रहेछ। आज हाम्रो जय शिवाङ राई यहाँ आउनु भएको छैन जस्तो लाग्यो, उहाँले आफ्नो किताबमा पनि र एउटा संस्मरण पनि लेख्नु भएको छ त्यो, र हाम्रो मन्जुल दाई लेखक साहित्यकार भोजपुरका, उहाँको संस्मरण पढेपछि मलाई बडा गजब लाग्यो। रामप्रसाद राई साम्प्रदायिक थिए कि थिएनन् भन्ने कुराको त्यो साह्रै रमाइलो
प्रमाण हो तथ्य हो त्यो जस्तो लाग्छ मलाई। मन्जुलले रामप्रसाद राई सम्बन्धी एउटा संस्मरण लेख्नु भएको छ, तर त्यो बाबुको सम्झनाका आधारमा उहाँले त्यो संस्मरण लेख्नु भएको छ। उहाँको बुवाले के भन्नुभएको रहेछ भने, सात सालको क्रान्तिमा अब क्षेत्री बाहुनलाई मास्छ भन्ने हल्ला चलेपछि मन्जुल दाईको बुवा पनि कुम्लोकोटो रोपो पारेर हिँड्नुभयो। भोजपुरबाट उहाँ चाहिँ धरानतिर लाग्दै हुनुहुन्थ्यो, बिच बाटोमा ठ्याक्कै चाहिँ रामप्रसाद राईसँग भेट भयो र रामप्रसाद राईले सोध्नुभयो कि बाजे गुरु कता लाग्नुभयो तपाईँ, यसो पोको पन्थ रूप बोक्यो भनेर भन्नुभयो। त्यो भन्दाखेरिमा त्यो मन्जुलको बुवाले भन्नुभएछ, अब यो माझकिराँत यो भोजपुर तिमीहरू किरुवाको भइहाल्यो, अब हामी बाहुन छेत्री बस्न नपाउने रहेछौँ, म अब आफ्नो बालबच्चा त बचाउनु पऱ्यो, ज्यान बचाउनु पऱ्यो, म धरानतिर लागेँ भनेर भन्नुभएको छ। यसै भोजपुर छोडेको, उसै भोजपुर छोडेको रामप्रसाद राईसँग डर किन बोल्ने भनेर कुराकानी गर्नुभएको छ। रामप्रसाद राई त्यतिखेर के भन्नुभएको छ भने, ए तपाईँलाई यो भोजपुरबाट उखेलेर फाल्ने को, त्यसले म ठिक गर्छु, यो भोजपुर तपाईँको लागि मात्रै होइन, यो प्रजातन्त्रको सङ्घर्ष मेरो लागि मात्र राईको लागि मात्र भएको होइन, यो राईको मात्रै होइन भोजपुर, तपाईँ आफ्नै गाउँमा गएर बस्ने, आफ्नै ठाउँमा बस्ने, कसैले केही गर्यो भने त्यतिखेर मैले त्यसको विरुद्धमा जाने छु भनेर भनेपछि जनमुक्ति सेनाका सेनाहरूलाई मन्जुलको बुवाको त्यो पोकोहरू बोकाएर आफ्नै गाउँमा आफ्नै घरमा फर्काएर पुनस्थापित गर्नुभएछ। तर त्यो कुरा चाहिँ पछि मन्जुलहरू र मन्जुलहरूको दाइलाई मन परेनछ। कसरी मन परेनछ भने, जय शिवाङले बडा रोचक संस्मरण लेख्नु भएको छ, यो खालि ठट्टाको लागि मात्रै हो। मन्जुलको दाई र एकजना दाई र जय शिवाङ राईको बल्खुमा भेट भयो र कुराकानी यसो हुँदै जाँदाखेरिमा मन्जुलको दाईले के भन्नुभएको छ भने, हेर शिवाङ, साथी साथी रहेछ, हेर शिवाङ, तिमीहरूले त्यतिखेर हामीलाई भोजपुरबाट नखाइदिएर गल्ती गर्यो, हामीले दुःख पाएको भनेछ, छक्क पर्नुभयो उहाँ। कसरी भनेको, कसरी भने, त्यो बेला रामप्रसादहरूले अथवा राईहरूले किराँतीहरूले हामीलाई भोजपुरबाट लखेटेको भए हामी झापामा झरेर बस्थ्यौँ, झापामा झरेर बसेको भए हामी कहाँ पुग्थ्यौँ भनेर भन्नुभएछ। त्यसले गर्दाखेरिमा त्यो सानो उदाहरणले नै रामप्रसाद राई साम्प्रदायिक थियो कि थिएन भन्ने कुरा हामी स्पष्ट हुन्छौँ। यसरी जातीय सअस्तित्वको सबभन्दा हिम्मतिलो मान्छे, त्यसको पक्षधर, सङ्घीयताको बिउ रोप्ने मान्छे, सामन्तवाद उन्मूलन गर्नुपर्छ भन्ने गणतन्त्रको चेतना फैलाउने मान्छे रामप्रसाद राई थिए, त्यो उहाँको हाम्रो देशका लागि चौथो सबभन्दा महत्त्वपूर्ण योगदान थियो भन्ने मेरो चाहिँ अध्ययन छ। यसरी देशका लागि महत्त्वपूर्ण चार चारवटा योगदान गर्ने, जनमुक्ति सेना निर्माण गर्ने, नेतृत्व गर्ने, त्यो जनमुक्ति सेनाको बलमा पुरी पहाडबाट राणाहरूलाई खेद्ने, राष्ट्रिय स्वाधीनताको पक्षमा सङ्घर्ष गर्ने, संहिता गणतन्त्र र जातीय सअस्तित्वको पक्षमा बोल्ने, त्यसको नेतृत्व गर्ने रामप्रसाद राई हाम्रो निमित्त त्यस कामको आधारमा जननायक हो भन्ने हामीलाई लागेको हो। र यस आधारमा म के भन्छु भने, नेपाली काङ्ग्रेसले सात सालमा राणा शासन, राणा सेना विरुद्धमा सङ्घर्ष गर्दा जति भूभाग स्वतन्त्र गरेको थियो, त्योभन्दा धेरै बढी भूभाग चाहिँ रामप्रसाद राईको नेतृत्वमा रहेको सेनाले गरेको थियो। लगभग अब ठ्याक्कै फित्तै नापेर त मैले भनेको होइन, तर मेरो विचारमा नेपालको 30-40% भूभाग चाहिँ रामप्रसाद राईको नेतृत्वमा रहेको जनमुक्ति सेनाले मुक्त गरेको थियो, जबकि काङ्ग्रेसले त्यसरी भूभागहरू मुक्त गर्न सकेको थिएन। यो चान्चुरी योगदान होइन भन्ने मलाई लाग्छ। दोस्रो कुरा, 62-63 सालको आन्दोलन भनेको शान्तिपूर्ण सङ्घर्ष गरिरहेको संसदीय पार्टीहरू र हतियार उठाएको माओवादी दुईवटाको बिचको त्यो फ्युजन, त्यो मिलेर बनेको 62-63 सालको आन्दोलन हो। त्यो दुईवटा शक्ति नमिलेको भए देशमा त्यति ठुलो आन्दोलन पनि हुँदैन थियो, गणतन्त्र पनि आउँदैन थियो, संहिता पनि आउँदैन थियो, त्यो उपलब्धिहरू हामीले त्यो हासिल गर्न सक्दैन थियो। यसरी सशस्त्र सङ्घर्ष र शान्तिपूर्ण आन्दोलनलाई जोड्ने प्रकृतिको आन्दोलनको स्वरूप चाहिँ रामप्रसाद राईको नेतृत्वमा त्यो बेला नै प्रयोग भइसकेको थियो, जस्तो कि चैनपुरमा गरिएको राणा विरोधी युद्ध र ओखलढुङ्गामा गरिएको राणा विरोधी लडाइँ चाहिँ आम जनतालाई पनि उठाएर घेराबन्दी गर्न लागेको थियो त्यो राणाहरूको सैनिक क्याम्प, र अगाडि अगाडि चाहिँ जनमुक्ति सेनाले
बन्दुक उठाएर लडेका थिए। यसरी बन्दुक र शान्तिपूर्ण सङ्घर्षलाई जोड्ने काम त्यो बेला नै सात साल भने जनमुक्ति सेनाले गरेको थियो, त्यसको नेतृत्व रामप्रसादले गरेको थियो। यसरी देशलाई उलटपुलटै बनाउन सक्ने खालको सङ्घर्षको स्वरूप नै प्रयोग गर्ने अभ्यास गर्ने जुन रामप्रसाद राई हुन् त्यो उहाँको सानो योगदान होइन भन्ने मलाई लागेको छ। त्यो चाहिँ त्यस्तै राष्ट्रियताको निमित्त सङ्घर्ष गर्ने जुन कुरा छ त्यो पनि सानो योगदान होइन, र जातीय स्वस्तित्व, सङ्घीयता, गणतन्त्र यो सब योगदान पनि चान्चिने होइन। त्यस कारण यो तिन चारवटा जुन अमूल्य योगदानहरू रामप्रसाद राईले गर्नुभएको छ त्यो योगदान चाहिँ उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्न योग्य योगदानहरू भन्ने हामीलाई लागेको छ। र उहाँले कुनै बेला त्यो टाइपको योगदान गरे पनि पछिल्लो चरणमा त्यो आफ्नै योगदानको विरुद्धमा जानुभएको भए हामी रामप्रसाद राईले यसरी बोक्नेवालामा थिएनौँ। तर उहाँको बलिदान, उहाँको जीवन, उहाँको प्राण चाहिँ यी चारवटा कुराको योगदान गर्दा गर्दै यसैको निमित्त लड्दा लड्दै बितेको कारणले गर्दामा उहाँको बलिदान, उहाँको योगदान चाहिँ राष्ट्रिय विभूति घोषणा योग्य छ र सरकारले यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। र त्यो कुरालाई मूल्याङ्कन गर्नु भनेको आफ्नै आन्दोलनलाई, आफ्नै सङ्घर्षलाई, आफ्नो इतिहासलाई नै सम्मान गर्नु हो यो सरकारले भन्ने हाम्रो चाहिँ व्याख्या हो। यस सन्दर्भमा थोरै सानो सन्दर्भ चाहिँ कि हामीले के चर्चा गर्नुपर्ने स्थिति छ भने पूर्वी पहाडहरूमा त्यत्रो ठुलो आन्दोलन किन भयो होला, त्यत्रो ठुलो सङ्घर्ष किन भयो होला भन्ने कुराको निमित्त दुईवटा कुराको गठजोड भएको देखिन्छ। रामप्रसाद राईको त्यो खालको सैन्य कुशलता, त्यो खालको सैन्य आँट, त्यो खालको सैन्य व्यक्तित्व नभएको भए सात सालमा राणा विरोधी आन्दोलन त्यति साह्रो उठ्नेवालामा थिएन, उठे पनि त्यति सफल हुनेवालामा थिएन। तर सैन्य शक्ति मात्रै भएर पनि हुँदैन थियो, त्यसको राजनीतिक नेतृत्व, कूटनैतिक नेतृत्व पनि चाहिन्थ्यो। त्यो चाहिँ नारदमणि थुलुङमा थियो। यसरी पूर्वी पहाडमा राजनैतिक र कूटनैतिक नेतृत्व भएको, क्षमता भएको नारदमणि थुलुङ, सैन्य कुशलता, हिम्मत र आँट भएको रामप्रसाद राई, दुईजनाको मिल्तीपछि चाहिँ सात सालमा त्यो लेभलको, त्यो स्तरको क्रान्ति सम्भव भएको थियो। त्यस कारण गर्दाखेरिमा रामप्रसाद राईलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ, रामप्रसाद राई जननायक हुन् भनेर हामीले भनिरहँदाखेरिमा यहाँ नारदमणि थुलुङको नेतृत्वलाई पनि हामीले बिर्सन हुँदैन। यो दुईवटालाई जोडेर हामीले त्यो सात सालको क्रान्तिको व्याख्या गर्नुपर्छ भन्ने मलाई लागेको छ। मैले भन्न चाहेको दुई चारवटा कुरा यति हो। धन्यवाद। एउटा जनआन्दोलनको नेतृत्व अथवा प्रजातान्त्रिक आन्दोलनको नेतृत्व चेतनाको अभाव भएको बेला सङ्गठित गरेर आन्दोलनको अगुवाई गर्ने कुरा बहुतै कष्टकर दिनमा गरिएको आन्दोलनको एउटा अग्रज योद्धा जसको सम्मानमा यो संस्था स्थापना भएको छ र आज आजीवन सदस्यता लिनुहुने सबै साथीहरूलाई पनि म शुभकामना भन्न चाहन्छु कि तपाईँ एउटा त्यस्तो निस्वार्थी व्यक्तित्वको नाममा स्थापित भएको संस्थाको आजीवन सदस्य बन्नुभएको छ। लहरले रहरले यसले केही गरिहाल्छ कि भनेर दुई दिनका लागि होइन, तपाईँको यो उपस्थितिले यो प्रतिष्ठानलाई अझ गरिमामय, अझ रचनात्मक सेवा र जनतामा त्यतिखेर रामप्रसाद राईज्यूले गर्नुभएको भावनालाई अहिलेको आधुनिक समाजमा त्यसलाई विकसित गर्दै लागू गर्ने कुरामा यहाँहरूको योगदान सङ्गठित रूपले पुगोस् त्यसका लागि म सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले हाम्रो प्रजातान्त्रिक आन्दोलनका अगुवा योद्धा रामप्रसाद राईजीसँग धेरै साक्षात्कार गर्ने त्यस्तो धेरै अवसर प्राप्त गरेको छैन, तर म यहाँ काठमाडौँमा रहेको बेला जतिखेर यो प्रतिष्ठानले कार्यक्रम गरेर श्रोताकै रूपमा भए पनि आमन्त्रण गरेको छ मैले त्यो कार्यक्रम बिराउने गरेको छैन र यो प्रतिष्ठानको कार्यालय विराटनगरमा पनि छ, म त्यहाँ पनि पुगेको छु र हाम्रो प्रजातान्त्रिक आन्दोलनका योद्धा, हाम्रा अग्रज रामप्रसाद
राईजीको बारेमा मैले सम्झिएको मेरो सहयोद्धा अखिलमा हामीसँगै काम गरेको साथी सञ्चार मन्त्री हुनुभएको बेला एउटा टिकट राज्यको नामबाट प्रकाशित भएको छ. अहिले हाम्रो एक नम्बरको मुख्यमन्त्री हुनुभएको छ शेरदन राईजी. उहाँ सञ्चार तथा सूचना मन्त्री हुनुभएको बेला रामप्रसाद राईको नाममा राज्यको तर्फबाट एउटा टिकट चाहिँ प्रकाशित भएको छ. दोस्रो सरकारको तर्फबाट गरेको अहिले भोजपुरका धेरै पालिकाहरूमध्ये आन्दोलनका योद्धाको नाममा एउटा पालिकाको नामाकरण गरिएको छ. ठोस र मूर्त रूपमा भन्दा राज्यले गरेका चाहिँ अहिलेसम्मका कुराहरू यिनै दुईवटा हुन् भन्ने मैले बुझेको छु. र आजभन्दा एक दुई वर्ष अगाडि एउटा कार्यक्रम गरेर एउटा वृत्तचित्र प्रदर्शनी गर्ने कार्यक्रम पनि यहाँ आयोजना भएको थियो र त्यतिखेर उहाँको नेतृत्वमा भोजपुर लगायतका क्षेत्रहरूमा कसरी जनताहरूले आजादीको झन्डा फहराएका थिए भन्ने कुरा त्यो वृत्तचित्र मार्फत पनि एउटा जनतामा जागरण ल्याउने खालको प्रयत्न चाहिँ भएको थियो. अहिले उहाँले के योगदान गर्नुभयो भन्ने कुरा हामीले चर्चा गर्न छोड्यौँ भने उहाँका योगदानहरू मात्रै अधुरा हुने होइनन्, समाजमा उहाँहरू र उहाँहरूका सहयोद्धा नारदमणि थुलुङ लगायतका योद्धाहरूले दिनुभएको योगदान पनि पछिल्लो पुस्तामा नपुग्ने र कसरी यो मुलुकमा परिवर्तन भयो भन्ने कुराको अनुभूति पनि मान्छेहरूले यथार्थतामा नबुझ्ने खालको एउटा स्थिति रहन्छ. अहिले यहाँ कार्यपत्र प्रस्तुत गर्ने साथीले प्रस्तुत गरिरहँदा मलाई कस्तो लाग्यो भने हाम्रो योद्धाको सिंहदरबारको विद्रोह, म त एउटा कम्युनिस्ट पार्टीबाट हुर्केर यहाँसम्म आएको हुनाले पेरिस कम्युनको एउटा झल्को जस्तो मलाई लाग्यो. किनभने फ्रान्समा कम्युनिस्टहरूले पनि केन्द्रमा शासन त स्थापना गरे तर 71 दिनभन्दा त्यो टिक्न सकेन. गाउँको मुक्ति आन्दोलनको नेतृत्व गरेर आएको एउटा योद्धाले 1 घन्टा सिंहदरबार कब्जा गरेर सत्ता, जनताका छोराले पनि सत्ता प्राप्त गर्न सक्छ भन्ने कुरा, एउटा नजिर स्थापना गर्ने कुरा पनि यो तपाईँ हामी सबैका लागि गर्वको विषय हो. त्यो किनभने त्यो आजको दिनमा तपाईँ हाम्रो चेतना, तपाईँ हाम्रो आन्दोलन विश्व समर्थनको कुरा होइन, 103 वर्षसम्मको जानिया राणा शासन विरुद्धको दिल्लीमा भएको गलत सम्झौताका विरुद्ध त्यतिखेरको जनताको चेतनामा उभिएर उहाँले भोजपुर हुँदै सरिकोट हुँदै यहाँ आएर हमला गरेर पनि 1 घन्टा सत्ता प्राप्त गर्ने कुराले यो मुलुकमा जनताको सत्ता स्थापित हुन सक्छ भन्ने मान्यतालाई व्यवहारमा स्थापित गर्ने कुराको अगुवाई हाम्रा अग्रज रामप्रसाद राईको नेतृत्वमा भएको छ. यो पूर्वेली भएकाले पूर्वका मान्छेहरूको लागि मात्रै हाम्रो गर्वको विषय होइन कि जन्मसिद्ध आधारमा सत्ताको नेतृत्व गर्दै आएका वा सत्तालाई आफ्नो पक्षमा पारेर 103 वर्षसम्मको जानिया राणा शासन चलिरहेको बेला सत्ता जनताहरूले प्राप्त गर्न सक्छन् भन्ने कुरा सिद्धान्तमा त्यो स्थापित नभइराखेको बेला उहाँले व्यवहारमा जे कुरा गर्नुभयो यो बहुतै महत्त्वपूर्ण उहाँको योगदान छ. अहिले हामी उहाँको 111 जन्म जयन्ती मनाइरहेका छौँ. 2076 सालमा आएर हामी त्यो मनाइरहेका छौँ भने 65 सालमा जन्मिँदा करिब 42-43 वर्षको अवधिमा उहाँले त्यति योगदान गरिसकेर उहाँमाथि त्यो पछि के षड्यन्त्र भयो, कुन ढङ्गले उहाँ अलप हुनुभयो, यी खोजीका विषयहरू होलान्. भोलि इतिहासले त्यसको पनि एउटा समीक्षा गर्ला, यथार्थता ल्याउला. तर तपाईँ हामी आज जुन उमेरमा जहाँ छौँ, 42 वर्षमा त उहाँले त्यति काम गरिसकेर उहाँ चाहिँ आज यो अवस्थामा रहनुभएको छ. त्यसले गर्दा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने
त्यो साहस त्यो हिम्मत भोजपुरबाट आन्दोलन थाल्दा केही दर्जनबाट सुरुवात गरिएको जनताका मुक्ति सेनाहरू दोलखासम्म आउँदा 10,000 भए भन्ने छ। यहाँ आउँदाखेरि त्यो निसन्देह नै त्योभन्दा ठुलो सङ्ख्यामा थियो भन्ने कुरालाई त्यत्तिकै पनि अनुमान गर्न सकिन्छ। त्यति गरेर राज्यको यो परिवर्तनका निम्ति मात्र होइन, वैदेशिक हैकमलाई सहनु हुँदैन, बेजायज ढङ्गले गरिएका सम्झौताहरूलाई सर्वस्वीकार्य गर्नु हुँदैन भनेर एउटा स्वाधीनताको पक्षमा उहाँले जे अभियान चलाउनु भयो, यो अभियानलाई निरन्तरता दिनका निम्ति उहाँका अनुयायीहरू उहाँका त्यो भावनालाई आत्मसात गर्ने जो बाँचेका जीवित नेपालीहरू छन् त्यो तपाईँ हामी सबैको साझा कर्तव्य हो नै भन्ने म ठान्दछु। सबै सास फेर्ने मान्छेहरू मात्रै जीवित हुन्छन् मलाई त्यस्तो लाग्दैन, इमान छन् जमानमा जीवित रहेका मान्छेहरूले चाहिँ त्यो निष्ठा र त्यो आदर्शलाई अगाडि बढाउनुपर्छ। यसको लागि यहाँ आज राष्ट्रिय विभूतिको कुरा जुन चलेको छ, हाम्रो देशमा शहीदहरू घोषणा गर्ने त्यसको आधार मापदण्डहरू भन्दा पनि कति बेला सत्ताका उतार चढावहरूमा लयमा पनि धेरै खालका पक्षहरू यथार्थता र गहिराईमा जाने कुरो भन्दा पनि कहिलेकाहीँ भावनामा प्रभावित भएर पनि हुने गरेका छन् र यस्ता राष्ट्रिय विभूति जसलाई राज्यले सम्मान गर्नुपर्ने हो त्यतातिर चाहिँ अलि पुरानो भएको कारणले गर्दा ध्यान नगइराखेका पाटाहरू छन्। यी पाटाहरूलाई उजागर गर्ने ठाउँमा आफ्ना आफ्ना ठाउँबाट लागौँ। प्रजातान्त्रिक आन्दोलनका योद्धा, 7 सालको परिवर्तनका मुक्ति आन्दोलनका कमान्डर, एउटा ग्रामीण क्षेत्रमा जन्मिएर केन्द्रको शासन सत्ता पनि जनताको पक्षमा जनताको हितमा ल्याउन सकिन्छ भनेर गाउँबाट बालेको एउटा दियो राजधानीसम्म ननिभाइकन उज्यालो प्रकाश छरेर जानुभएका रामप्रसाद राईजीलाई राष्ट्रिय विभूति घोषणा गर्नको निम्ति राज्यको तर्फबाट यहाँहरूसँग के हातेमालो गर्नुपर्छ, के सहकार्य गर्नुपर्छ त्यसका निम्ति नेपाल सरकार तयार रहनेछ र यो कार्यलाई पूर्ण रूपमा रूपान्तरण गर्नका लागि नेपाल सरकारको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै यो महत्त्वपूर्ण अवसर मलाई पनि आमन्त्रण गर्नुभयो र तपाईँहरूसँग हाम्रा आन्दोलनका अगुवा रामप्रसाद राईप्रति सम्मान भाव जनाउने एउटा अवसर पनि दिनुभयो। यसको निम्ति आयोजक मित्रहरूप्रति र यहाँ सहभागी सम्पूर्ण मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो शुभकामना मन्तव्य आफ्नो भनाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।